हामी निरन्तर न्यूजमा छौँ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारीसँग सम्बन्धित पुरानो नीतिलाई हटाएर नयाँ नीति निर्माण गर्ने कुरा असम्भव भएको बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आज बसेको बैठकमा मन्त्री पण्डितले कर्मचारीसँग सम्बन्धित नीति नियमहरू भत्ताभुङ्ग बनाएर सबै नयाँ गर्ने विषय सम्भव नभएको बताउनु भएको हो। उहाँले विगतमा गरिएको व्यवस्था विभेदकारी भए परिवर्तन गर्दै जान सकिने र भविष्यमा पनि आवश्यक अनुसार परिवर्तन गर्न सकिने भन्दै विद्यमान सम्पूर्ण नीतिगत व्यवस्था हटाउन तत्काल नसकिने बताउनु भएको छ। विगतमा गरिएको कुराले चाहिँ विभेद भयो भने विगतकालाई हामी स्वीकार गर्छौँ कि हामी विभेदकारी थियौँ भनेर, यी समय अनुकूल परिवर्तन भइरहन्छ। त्यसकारण हिजो गरेन आज त्यो एकदम अनिवार्य छ। लामो समयसम्म श्रेणी र तहगत प्रणालीमा छलफल गरेर स्थानीय र प्रदेशमा गएको भन्दै उहाँले भविष्यमा तत्कालीन वस्तुस्थिति अनुसार परिवर्तन गरेर अघि बढ्न सकिने स्पष्ट पार्नुभएको छ।